आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। विशेष गरी आम निर्वाचन सँगै आम नागरिकहरू आफ्नै पेशा व्यवसायतर्फ स्वत स्फूर्त ढङ्गबाट फर्किएको अब अवस्था छ। मतगणना पनि लगभग लगभग सकिएको स्थिति र रिजल्ट पनि आइसकेको, अब बन्ने सरकार मिलीजुली बन्ने सरकार हुनेछ भन्ने संकेत निर्वाचन परिणामले संकेत गरिसकेको छ। अब आज हामी विशेष गरी यो सिजन यो समय मेला महोत्सव गरिने, चाहे त्यो धार्मिक महामहोत्सव होस् चाहे औद्योगिक व्यापार मेला होस्, यो गरिने समय पनि हो। यति बेला विशेष गरी तिलोत्तमा उद्योग व्यापार संगठनले तिलोत्तमा नगरीभित्र तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला आरम्भ गर्न गइरहेको छ। यो मेलाले दिने सन्देश साँच्चै यस्ता मेला महोत्सवहरू गरेर युवाहरू स्वरोजगार बन्न सक्छन्, औद्योगिक क्षेत्रतर्फ लाग्न सक्छन्, देशको आर्थिक समृद्धि हुन्छ त, यी यावत प्रश्नहरू उठ्ने गर्छन्। अर्कोतर्फ वास्तवमा कलाकारलाई मात्र ल्याएर नचाहिने, सामान्य स्टलहरू लेखा राखिने, स्वदेशी उत्पादनलाई भन्दा विदेशी उत्पादनलाई बढी जोड दिने भन्ने खालका आरोप पनि मेलामाथि लाग्ने गरेका छन्। अहिले तिलोत्तमा विशेष गरी तिलोत्तमामा तिलोत्तमा उद्योग व्यापार संगठनले गर्न लागेको औद्योगिक राष्ट्रिय औद्योगिक व्यापार मेला कस्तो प्रकृतिको मेला हो, यो सन्दर्भसँग जोडिएर आज हामी विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी तिलोत्तमा उद्योग व्यापार संगठनका अध्यक्ष र सँगै सम्पूर्ण व्यापार मेलाका संयोजक प्रेम जीएम हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छ हजुर। अब विगतको वर्ष पनि यहाँहरू मेला गर्ने एकदमै तयारीमा हुनुहुन्थ्यो, ठ्याक्कै कोभिडको कारणले गर्दाखेरि मेला रोक्नु पर्यो खास। हजुर हजुर। तर अहिलेको परिस्थितिमा मेला हुन्छ होइन? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। एकदमै यो कोभिडले थन्केर बसेका व्यवसायबाट लिएर आम हाम्रा दशरथ रूपी जनताहरू पनि चाहिँ यो मेलाको लागि पर्खाइमा बस्नु भएको छ। त्यस कारणले पनि हामी तिलोत्तमा उद्योग व्यापार सङ्गठन चाहिँ एकदम जागरुकता साथ यो मेला लाउन अगाडि बढेको छ। पक्कै पनि आम दर्शकहरूले चाहिँ मेला उपलब्ध गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। जस्तै प्रेमजी, तपाईँ एउटा जोसिलो युवा हो, खास युवालाई नै बढी नेतृत्व गर्न तपाईँ रुचाउनुहुन्छ। अब यहाँहरूले गर्ने यो मेलाले युवाहरूलाई उत्प्रेरणा जगाउने, स्वरोजगार बनाउने खालको काम गर्ला कि नगर्ला, के भन्नुहुन्छ? एकदमै एकदमै हामी जति तिलोत्तमा उद्योग व्यापार सङ्गठनमा सायद म मात्रै होला 41 वर्षको होइन एड्सको, हामीभन्दा सानसाना भाइहरू 20 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको चाहिँ हाम्रो समिति कार्य समिति छ होइन। हामी युवाहरूका हरेकका व्यवसाय छन्, अनि जस्तै हाम्रो युवाहरूले चाहिँ गर्नुपर्ने रोजगारको विषयमा स्वदेश नै गर्नुपर्छ भन्ने यसो हेतुले हामी समग्र कार्य समितिका साथीहरूले पनि आफूसँग जोइन्ट अन्य का सदस्य लिएका साथीहरूलाई पनि जोडेर यो युवाहरूको पङ्क्तिलाई अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। र स्वरोजगारको कुरामा अब हामी युवाहरूलाई चाहिँ उद्योगपतिहरूबाट लिएर यहाँ रहेका कल कारखानामा पनि हाम्रा युवाहरूलाई त्यहाँ राखेर सिकेर आफूले उद्योगपति उद्योग खोल्ने जमर गरिरहेका छौँ भन्ने कुरा जानकारी। तर यहाँ मेला लगाउने आयोजकमाथि के आरोप लगाइन्छ भने आयोजकले आफ्नो संस्थाको नाम जोड्ने तर अरू कसैलाई मेला ठेक्का दिने यस्तो खालको कार्य गर्छन् भन्ने खालको आरोप छ कि, तर सत्य कुरा के हो, यो सत्य कुरा भनिदिनुहोस्। धन्यवाद यसको लागि। यो आम जनतामा यो एकदमै यो विषयले चाहिँ खड्को लागेको छ हामीलाई पनि। यो वास्तवमै के यस्ता माफियाहरू छन् जहाँ चाहिँ आफ्नो स्वार्थका लागि होइन र सङ्गठनको कुनै पनि महत्त्व नरहने गरी काम गर्ने त्यस्ता सङ्गठनहरूको लागि चाहिँ हामी ठ्याक्कै विरोधी हौँ भन्न चाहन्छु। र हामी त्यो ठेक्का प्रथामा हामी होइनौँ। हामीले आफ्नै लगानीमा अलिकति हामीसँग समय यो चाडपर्व र यो चुनावको प्रचारले चुनावले गर्दाखेरि पनि हामी अलिकति चाहिँ यसलाई चाहिँ हामीले अलिकति भने जस्तो बनाउन सकेका छैनौँ होइन। नत्र हामीले चाहिँ यो चाहिँ समग्र रूपमा चाहिँ हामीले आफै गरिरहेछौँ। तपाईँले अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँ स्पिडमै गएर हेर्न सक्नुहुन्छ। हामीले अहिले मात्रै 500 पाता टिन मैले झार्दैछु होइन। अस्ति मात्रै हामीले चाहिँ 7 लाखको फलाम झाडेका छौँ, जहाँ चाहिँ हामीले स्टल बनाउनको लागि निर्माण कार्यमा प्रयोग हुन्छ भने चाहिँ हामीले ठेक्का सेक्का त्यो होइन। हामीले एउटा कसैसँग सुझाव सल्लाह लिने कुरामा म गरिरहेका अनुभवी मान्छेसँग चाहिँ थोरै उसलाई चाहिँ जोडिएको मात्रै हो। यहाँ कसैले ठेक्का पट्टा भन्ने कुरा यहाँ कुनै पनि व्यापार सङ्गठनले त्यस्तो कुरामा चाहिँ साथ दिन्न र साथ दिन पनि चाहन्न र आफूले पनि गर्दैन भन्ने कुरा यहीँबाट सबैलाई आम दर्शक रूपी जनताहरूलाई भन्न चाहन्छु। हुन त लामो समयदेखि कोरोनाबाट थलिएको अर्थतन्त्र, कोरोनाकै कारणले भिडभाडमा जान नसकेका आम दर्शकलाई यो मेलाले एउटा नयाँ अध्याय त थप्ला एकातर्फ छ,
तर मेला लगाउनेकै निम्ति मात्र लगाइन्छ भन्ने खालको कुरा चाहिँ उड्छ के खास के हो सर हैन यो व्यवसायहरुलाई एउटा चाहिँ यो पैसा चलायमान भनौं न आर्थिक चलायमान गराउनका लागि यो आर्थिक मन्दीको बेला हामीले चाहिँ अब एउटा टी-शर्ट किन्नका लागि बजार जानु पर्छ हैन तर त्यहाँ पाइन्न त्यहाँ सम्पूर्ण रूपमा 50 वटा दोकानमा जादै गर्दा आफूले भने जस्तो टी-शर्टहरु पाउने हैन त्यसपछि त्यो पैसा चलेर फेरि अर्को ठाउँ जाने त्यो घुमिराख्ने भएको हुँदा हामीले यो मेलालाई आयोजना गरेका छौँ यहाँ त्यसो यो यो मेलाले पक्कै पनि यो आर्थिक चलपल गराउने छ भन्ने कुरा म विशेषत गर्न चाहन्छु मेला त आयोजना गर्नुभयो तर आफ्नै वास्तवमा जमिन छैन वास्तवमा स्थायी खालका संरचनाहरू छैनन् यो कुराले कतिको चुनौती र अप्ठ्यारो हुँदो रहेछ एकदमै यो कुरा तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभएको छ हामी व्यवसायको नेतृत्व गर्दै गर्दा यो मानेमा हामी एकदमै पीडित छौँ अब राज्यसँग त्यस्ता पुराना राज्यसँग भएका संरचनाहरूबाट लिएर जग्गाहरू छैन अनि हामी बाध्य भएर एउटा यो प्रतिस्पर्धा पनि छ फेरि यो मेला लाउने भन्ने कुरा हरेक क्षेत्रमा यो प्रतिस्पर्धा भइसक्यो यसलाई राज्यले अलिकति निगरानी गरेर कस्तो बेला कस्तो व्यक्ति कस्तो सङ्गठनले लाउने भन्ने कुरालाई पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ क्लबले सुद्धा मेला लाउन लागिसक्यो त्यो कारणले हामीले चाहिँ यसलाई चाहिँ प्रशासनमा पनि डेलिगेसन गरेर यस्ता चिजहरूलाई चाहिँ रोक्नुपर्छ अब क्लबले मेला लाउन थाल्यो भने व्यवसायहरूले गरेका यो काम कार्य र व्यवसायको लागि हकितको लागि लडेको हामी संस्था किन राख्नु परेको छ त्यसको लागि चाहिँ हामी चाहिँ यसलाई चाहिँ एकदम विरोधीमा छौँ र हामीले चाहिँ अहिले जग्गा पनि अहिले भर्खरै पनि हामीले मेला लाउँदै गरेको जग्गाको बारेमा मैले धेरै कुरा बोलेन होइन धनै गणेश पाठकजीको जग्गा त्यहाँ छ र उहाँले खेती गर्दै रहेको जग्गालाई पनि हामीले चाहिँ बाध्य भएर एउटा प्रतिस्पर्धाको युगमा चाहिँ र अहिले चाहिँ कोभिडले थन्किएको आम जनता पब्लिकप्रति एउटा मेला लाउने एउटा यो सबैको सोचबाट चाहिँ हामी मेला लाउँदैछौँ र त्यो मेला लाउने क्रममा आम जनताहरू पक्कै पनि हाम्रो मेलामा अवलोकन गर्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु अब एउटा सन्दर्भ के प्रेमजी तपाईँहरू कृषि तथा पर्यटन शब्द पनि जोड्नुहुन्छ कृषिमा कहाँनिर प्रगति हुन्छ पर्यटनमा कहाँनिर उल्लेख्य सुधार होला यो मेलाले होइन पर्यटकमा त अब हामीले चाहिँ भित्राउने कुरामा चाहिँ हाम्रो बेलियामा भन्सारमै जाउँ उहाँ पर्यटकहरू आउने कुरामा त्यहाँ इन्ट्री गर्ने ठाउँमै कस्तो छ त्यो पहिले होइन पहिले राज्यले त त्यो व्यवस्था गर्नु पऱ्यो कि हामी बाहिर यहाँबाट बाहिर जान्छौँ त्यो जहाँ भन्सारमा चाहिँ हामीलाई चेकजात हुने ठाउँ हो त्यहाँ चाहिँ कति राम्रो हुन्छ सौन्दर्यता हुन्छ त्यहाँबाट मान्छेहरूले चाहिँ अब आफ्नो सुनमा त्यो पासपोर्टबाट लिएर हरेक त्यहाँ लाइन टु लाइन होइन त्यसरी जाने कुरा हुन्छ हाम्रो सुनौलीमा त त्यो गोरुलाई धकेला जस्तै जाने आउने प्रथा छ त्यो कारण राज्यले यसलाई चाहिँ अलिकति निगरानी गर्नुपर्छ भन्न चाहन्छु जस्तै प्रेमजी अब मेला आयोजना गर्नुभएको छ यो महत्त्वपूर्ण पक्ष हो परार साल अथवा पोहोर साल तपाईँहरू अर्को सङ्गठनसँग केही विरोधाभास कुराहरू पनि थिए कसले गर्ने भन्ने चाहिँ वास्तवमा पालो आलो पालो भन्दा पनि यसले गर्ने उसले गर्ने भन्ने खालको कुरा थियो अहिले अन्य सङ्घ संस्थाहरू अन्य चाहिँ उद्योग व्यापारीहरूका सङ्घ संगठनहरू छन् कतिको सपोर्ट गरेका छन् यहाँहरूले यो कोभिडले गर्दा हाम्रो यो हाम्रो आलो पालो कुरा तपाईँले जोड दिइराख्नु भएको छ त्यो थियो कोभिडले गर्दाखेरि हाम्रै पालो थियो लाउने अनि त्योमा चाहिँ लाउनको लागि हामीले चाहिँ एकदमै सबै पार्टी भनौँ या त सङ्गठनसँग छलफल गर्दै गर्दा च्याम्बर अफ कमर्सले पाउने भएको थियो र चाहिँ च्याम्बर अफ कमर्सले गर्दै गर्दाखेरि त्यसपछि फेरि हामीले पनि आफै गर्छौँ भन्दै गर्दा विवादित भयो विवादित हुँदाखेरि पछि मिलेर फेरि हामीले लाउने कुरा भएको थियो र पछि चाहिँ कोभिडले गर्दा रोक्यो फेरि पनि हामीले लाउनुपर्छ भन्ने हिसाबले सबै सङ्गठनले हामीलाई सहयोग गरेर तिलोतमा हाम्रो नगरपालिकाले पनि हामीलाई स्वीकृति दिइरहेको अवस्था छ भन्न चाहन्छु भनेपछि सबैको सहयोग र सबैको सहयोग छ च्याम्बर अफ कमर्सको छ उद्योग वाणिज्य सङ्घको छ तिरतमा उद्योग व्यापार सङ्घ भन्ने पनि छ उहाँहरूको पनि साथ सपोर्ट छ यो कृषिको शब्द जोड्नु भएको छ मलाई कृषिमा फोकस के गर्नुभएको छ के हुन्छ त्यहाँ कृषिको काम अब कृषिको काम भन्ने कृषिले त त्यहाँनिर हाम्रो चाहिँ अहिले खुदको एउटा चाहिँ पुर्खौँदेखिको हाम्रो पुर्खाहरूले खाइरहेको होइन त्यो कृषिको लागि चाहिँ हामीले खुद हो अनि त्यहाँ हाम्रो चाहिँ अब सब्जीहरूका परिकार बन्ने कुरामा चाहिँ अब व्यवसाय काम गर्दै कृषिहरूले चाहिँ कृषकहरूले काम गर्दै गर्दा उनले उत्पादन गरेका वस्तुहरू हामीले देशो गर्छौँ होइन र त्यो तिनलाई चाहिँ हामीले चाहिँ सरकारबाट चाहिँ सरकारले यस्तो कृषकहरूलाई चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ भन्न चाहन्छौँ हामी त्यो कृषकले उत्पादन गरेको चिज राज्यले खरिद गरेर राज्यले बेचोस् भन्न चाहन्छौँ जस्तै हामीले यहाँ कृषकले गरेको चाहिँ हामी कुनै पनि सब्जी होस् या धान होस् या चामल होस् खरिद गर्दै गर्दाखेरि त्यसको मूल्य र बजारमा बेच्ने मूल्य धेरै फरक भएको छ त्यहाँ बिचमा पनि हाम्रो माफियाहरू जस्तो लाग्छ मलाई जहाँ तपाईँ यहाँ हरेक ठाउँमा देख्नु भएको छ यो कृषिहरूको लागि चाहिँ छुट्टै राखिएका छन् त्यस्ता स्थलहरू जहाँ उनीहरूले चाहिँ बिहानै खरिद्ने फेरि त्यहीँबाट केही कमिसन खाएर फेरि बेच्ने गर्दा हामी आम उपभोक्तालाई पर्न गएको असर र कृषकलाई पर्न गएको असरप्रति सरकारको ध्यान जाओस् भन्न चाहन्छु एउटा प्रसङ्ग मेलामा कलाकार ल्याउने कलाकारलाई नचाउने
र विशेष गरी अझ अर्को पक्ष भनेको स्वदेशी उत्पादलाई प्रयोग गरौँ भनिन्छ तर विदेशी सामग्रीहरू बेच्न राखिन्छ के तपाईहरु स्वदेशी सामग्रीलाई प्रवर्धन गर्नका निम्ति मेला भित्र के हुन्छ स्वदेशी उत्पादनको लागि हामीसँग रहेका नेपालमा उत्पादन भने सबै चीज रहन्छन् हैन अब विदेशी उत्पादन भन्यो भने अब गाडी हाम्रो नेपालमा बन्दैन हैन अब त्यस्ता चीज बाइकहरु हाम्रो यहाँ बन्दैन अब साइकल सुद्धा बन्दैन अनि विदेशी उत्पादनलाई हामीले नभित्रेर के गर्ने बाध्य छौँ हाम्रो आम पब्लिकलाई त्यो आवश्यकता छ त्यो कारणले पनि हामी भित्रन बाध्य भएका छौँ ठिक छ तपाईँ बाध्य हुनुहुन्छ सामग्री बेच्नु पर्ला एकातर्फ छ तर स्वदेशी उत्पादन गर्ने उद्योगीहरूलाई व्यवसायीहरूलाई त्यहाँ स्टल लिँदाखेरि केही न केही सुविधा त यहाँ दिनुभयो होला एकदमै हामीले कृषि र स्वदेशी व्यवसायहरूलाई चाहिँ 15% छुटै दिएका छौँ होइन अनि त्यही किसिमले विदेशी उत्पादनहरूलाई चाहिँ हामीले चाहिँ 100% लिएर लिएका छौँ त्यसरी गर्नु हजुर हजुर तपाईँहरू अहिले चाहिँ वास्तवमा यो मेला महोत्सव आयोजना गरिरहँदाखेरि कति दर्शक त्यहाँ छिर्ने अनुमान गर्नुभएको छ र सँगै कति कारोबार होला खास व्यवसाय कति होला अब हामीले डेलीको दर्शकहरू चाहिँ हामीले चाहिँ 10-15,000 हिसाबले चाहिँ हामीलाई 6,00,000 जति दर्शकहरू भेट दिने र 25,00,000 बराबरको कारोबार हुने अनुमान गरेका छौँ कारोबार भन्नाले चाहिँ अब एउटा व्यक्तिले चाहिँ दिनमा चाहिँ कति बेच्छ के गर्छ त्यस्तै गर्दा 350 कारोबार हुने कुरा होइन 25 करोडको कुरा छ त्यो दैनिक भन्नाले समग्र रूपमा चाहिँ हाम्रो 12 दिनको मेलामा 25 करोडको कारोबार हुने हामी देख्छौँ जहाँ चाहिँ हाम्रो 350 स्टलमा चाहिँ एउटा व्यवसायले चाहिँ त्यहाँ कति लगानी गरेको छ उसले कति बेचिरहेको हुन्छ त्यसको सबै मूल्याङ्कन गर्दाखेरि 25 करोड बराबरको चाहिँ हाम्रो यो आयव्यय हुन्छ जस्तो लाग्छ मलाई त्यो अपेक्षा गर्नु अपेक्षा छ अनुमानित हाम्रो ठिक छ अब यो कलाकार ल्याउने सवालमा अलिक बढी प्रश्न उठ्छ कि खास यो हाहु गर्ने उफ्रने जाने खासै संस्कार संस्कृति जोगाउने खालको काम हुन्नन् भन्छन् के गरिन्छ खास अहिले कलाकारितामा अब यो संस्कार संस्कृति बचाउने कुरामा अब दुर्गेश थापा जस्ता व्यक्तिहरूलाई ल्याउने हामी गर्दैनौँ होइन अब राष्ट्रिय स्तरमा नाम चलेका कलाकारहरू ख्याति प्राप्तहरूलाई चाहिँ हामीले थोरै ल्याउँदै गर्दा फेरि धेरैको गुनासो हुन्छ अनि स्थानीयहरूको पनि हामीले चाहिँ रोजेर ल्याउँछ भन्छन् उनीहरूले हामीले चाहिँ वास्तवमा हामीले आफ्नो चाहिँ कल्चरलाई समावेश गरेको र हाम्रो आम दर्शकहरूले रुचाउने कलाकारलाई ल्याउने हो तर ल्याउँदै गर्दाखेरि हामीले पालो पाएनौँ भन्ने हामीलाई ल्याउँदै ल्याउनु भएन त्यो मेलामा यस्तो भयो राजनीति भयो कुटनीति भयो भन्ने कुरा हुन्छ अब त्यही भित्रकै रहेका कलाकारमा फेरि त्यो पर्दा छ के यो वास्तवमा कलाकारहरूले चाहिँ अलिकति बुझ्नुपर्ने जरुरत पनि छ जोखो रूप राम्रो छ होइन उसको घोलै छैन त्यस्ता व्यक्तिहरू पनि मेलामा समावेश हुन्छन् त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ कलाकार साथीहरूले पनि बुझिदिनु पऱ्यो जो आफ्नो कला छ त्यसलाई चाहिँ वास्तवमै यो ठाउँमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ ल्याउनेछौँ भन्ने कुरामा जानकारी गराउन चाहन्छु राष्ट्रिय ख्याति प्राप्त कलाकार र हाम्रो चाहिँ डेलीमा 2 कलाकार राम्रो राम्रो कलाकार राख्ने हाम्रो योजना छ ठिक छ ठिक छ कलाकारिता र कला प्रस्तुत गर्ने यहाँहरूको दायित्व र जिम्मेवारी हो किनकि मेला गरिसकेपछि यो गरिनुपर्छ हजुर अलिकति स्थानीयलाई महत्त्व दिइएन स्थानीय प्रतिभालाई उठाउने काम हुन्न केवल राष्ट्रियलाई मात्र महत्त्व दिन्छ भन्छन् कि के गर्दैछ अहिले स्थानीय नदिने भने हामीले नृत्य निर्देशन सङ्घ भन्ने छ तिरुतमामा गठन गरिरहेको छ उहाँको त्रिसुना श्रेष्ठजीले लिनुभएको छ जसको मम्मी डान्स आइडल होइन यहाँ विद्यालय स्तरको प्रतियोगिता त्यसै गरी लिएर चाहिँ हाम्रो चाहिँ यो खेलहरू पनि छ कुस्तीहरू पनि होइन अब यहाँ व्यवस्थापन लिनुभएको छ खेलको विषयमा तर स्थानीयहरूलाई जो हामीले चाहिँ यहीँको मान्छेलाई चाहिँ जस्तै नृत्य निर्देशनको चाहिँ त्रिसुना श्रेष्ठजी उहाँ चाहिँ यहाँको अध्यक्ष भएको कारण उहाँलाई जो हामीले संयोजक दिएको छौँ कि नत्र बुटलबाट हाम्रो सुन्दर गुरुङबाट लिएर हाम्रो अन्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि दिए हुन्थ्यो त तर हामीले चाहिँ त्यहीको मान्छेलाई दिएर त्यहाँको चाहिँ अलिकति प्रायोरिटी बढाउनुपर्छ भन्ने कुरामा छौँ हामी जस्तै उहाँ त्यहाँका कलाकारहरूले पनि चाहिँ प्राथमिकता पाउन् र त्यहीको मान्छेहरूले भोलि चाहिँ काम गर्ने चाहिँ अवसर पाओस् भन्ने कुरा जान्न चाहन्छु जस्तै प्रेमजी वास्तवमा मेला मेला गर्नकै निम्ति गरिन्छ त्यो एकातर्फ छ हजुर हामी वास्तवमा खुला सीमामा छौँ कि हजुर अहिले पनि तपाईँहरू व्यापार प्रवर्धनका निम्ति भनेर मेला राख्नुहुन्छ तर एउटा 2 किलो चिनी किन्न पऱ्यो भने केही सामग्री किन्न पऱ्यो भने भारतीय बजारमा नेपाली नागरिक जान्छ र यसलाई रोक्नका निम्ति स्वदेशमै केही किन्नुपर्छ खास घाटा नाफा केही होइन बराबरी हो भन्ने खालको भाव जगाउनका निम्ति यो मेलाको भूमिका कस्तो रहला हामीले त यो मेलाभन्दा पनि हामीले सङ्गठनले यो काम गरिराखेको हुन्छ होइन तर गर्दै गर्दा यहाँ त यतिसम्म बेरोजगार भए मान्छेहरू 2 किलो चिनी ल्याउँदाखेरि 5-10 रुपियाँ फाइदा हुन्छ भनेर त्यसको पछि लागेर विचार आफ्नो रोजीरोटीको सवालको कुरा पनि हुँदो रहेछ त्यो कारणले हामीले कति वञ्चित उनलाई रोक्नको लागि अब जस्तै हाम्रो भन्सारबाट लिएर होइन प्रशासन हामी व्यवसायहरू लाग्छौँ तर बाध्य छ कोही कोही मान्छेलाई त्यो गर्न पनि होइन त्यस कारणले अब व्यापार सङ्गठनमा यो जति मेलामा लाग्छौँ हामी उद्योग व्यवसायहरू आम दर्शक आउनेहरूले पनि योमा चाहिँ हामीले चाहिँ
कार्यक्रम सञ्चालन गर्दै गर्दा यस्ता कुराहरुलाई पनि हामीले चाहिँ सुरु उद्घाटन समापनमा यो कुराहरुलाई चाहिँ विकृतिलाई रोक्नु पर्छ भन्ने कुरा चाहिँ पक्कै पनि राख्छौं राखिराखेका पनि छौं र यसलाई चाहिँ समाधान गर्नका लागि हामी निरन्तर लाग्छौं तर कसैको रोजीरोटीको सवालको कुरा छ बिचारा एक छाक खानाका लागि काम गर्न रोजगार छैन अनि बाध्य भएर पारीबाट चिनी ल्याएर या त एउटा साइड ल्याएर कतै दिँदाखेरि दुई पैसा भएको हामी देखेका छौँ तर उसलाई रोक्दै गर्दा पनि उसको समस्यालाई अलि समाधान गर्न हामीबाट सकिएको छैन त्यसको लागि हामी व्यवसायले अलि सोध्नुपर्ने देख्छु मैले जस्तै प्रेमजी अब स्टल त्यहाँ कति रहन्छन् खास गरी कुन बढी स्टलहरू त्यहाँ बढी हुन्छन् के विषयको प्रायः हाम्रो चाहिँ स्टलहरू हामीले 250 अलि निर्माण भइसकेको छ 300 250 350 भन्यो तर चाहिँ स्टलमा चाहिँ सबै अहिलेसम्म हाम्रो 220 जति दर्ता भएको छ प्रायः हाम्रा स्वदेशी उत्पादनहरू चाहिँ बढी बिक्री भित्रमा चाहिँ हामीले जोड दिने गर्छौँ र पारीको विषयमा चाहिँ हामीले चाहिँ विदेशीको विषयमा चाहिँ यो गाडी घोडाहरू मात्रै राख्ने मनसाय बनाएको छौँ टोटल कति स्टल भन्नु 350 स्टल हाम्रो चाहिँ हामीले म्याप बनाएको छौँ होइन अब हाम्रो चाहिँ नक्सा बनाएर राखेको छौँ 220 गएको छ अब 3 दिन बाँकी छ सायद जान्छन् 220 गएको छ 250 हामीसँग स्टल तयार छ अब आवश्यकता बढ्ने जस्तो भने हामी फेरि थप्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु अब त्यो पार्किङ व्यवस्था अब यहाँहरूसँगै सडकसँग जोडिएको चाहिँ वास्तवमा चाहिँ मेला स्थल छ हजुर पार्किङ भनौँ अथवा सुरक्षा संवेदनशीलताको विषयमा यहाँहरू कतिको सजग हुनुहुन्छ दिउँ न हामीले सुरक्षाको विषयमा चाहिँ हामीले गौतम बुद्ध सेक्युरिटीलाई चाहिँ जिम्मा दिइसकेका छौँ हाम्रो त्यसै गरी हामीले चाहिँ प्रशासनमा प्रशासनबाटबाट आउने कुरा भइहाल्यो त्यसै गरी जनपद प्रशासन आउने पनि त्यसै सशस्त्र बाटले सबै ट्राफिक सबैलाई पनि हामीले पत्रचार गरिसकेका छौँ उहाँहरूले हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ र पार्किङको विषयमा हामीले छुट्टै ठाउँ राखेका छौँ छुट्टै छ पार्किङको विषयमा मात्रै हामीले 500 बाइक अडाउने र 50 गाडी अडाउने जति हामीले चाहिँ पार्किङ जस बाटोभन्दा 50 मिटरभित्र राखेका छौँ त्यसले केही डिस्टर्ब गर्दैन भन्न चाहन्छु त्यसमा पनि त्रितवा नगरपालिका यसमा सक्षमै छ फोहोरदेखि र यो पार्किङको विषयमा जथाभावी गाडी पार्किङ गर्ने र सफा गर्नुपर्छ भन्ने विषयमा हामी त्यसै बिगे भएको कारणले हामीले चाहिँ अब एउटा कुरा मेला आयोजकलाई लाग्ने आरोप म सत्य जे हो त्यो बोल्नुपर्ने हुन्छ हजुर हुने खानेहरूलाई तपाईँहरूले पास बनाइदिनुहुन्छ जो पैसा तिरेर मेला स्थलभित्र छिर्न सक्छन् उनीहरू पास लिएर मजाले चाहिँ छाती फुलाएर छिर्छन् तर जो अलिकति स्तर कम छ उनीहरू चाहिँ टिकट काटेर जान बाध्य हुन्छन् भन्ने खालको कुरा उड्छ के यसो किन गरिन्छ खास यो आम जनताहरूलाई यो गुनासो पनि म यहीँबाट चाहिँ समाधान गर्न चाहन्छु अब व्यवसाय साथीहरूलाई चाहिँ हामीसँग जोडेको व्यवसाय साथीहरूलाई व्यवसाय पास हामी दिन्छौँ अनि सुरक्षाका लागि रहेका साथीहरूलाई सुरक्षाको पास दिन्छौँ अब हामीलाई भित्र स्वयंसेवक चाहिन्छ स्वयंसेवकको लागि पास दिन्छौँ होइन अब त्यसै गरी हाम्रो कर्मचारी चाहिन्छ कर्मचारीको लागि दिन्छौँ अनि त्यसै गरी हाम्रो बाल उद्यानमा चाहिन्छ केही सुरक्षाहरू हेर्नुपर्ने हुन्छ त्यसलाई दिन्छौँ अनि त्यसै गरी हाम्रो अन्य धेरै उपसमितिहरू हुन्छ उसलाई दिन्छौँ र अनि हामीले चाहिँ विशेष गरेर चाहिँ यो अब अहिले चाहिँ हामीले यो सरकारी कर्मचारीहरू सङ्घ संस्थाहरूको चाहिँ आफ्नो आइडी छ भने उसलाई हामीले पासको पैसा सैसा टिकट लिने व्यवस्था चाहिँ राखेका छैनौँ उहाँहरू आफ्नो कार्ड स्वतः देखाएर आफ्नो आइडेन्टी कार्ड देखाएर प्रवेश गर्न सक्नुहुन्छ अपाङ्ग र वृद्धहरूलाई चाहिँ त्यसै भएर वृद्धहरू 60 पुगेकोलाई हामीले त्यहाँ रोक्ने चाहिँ बोल्दैन नगरी छोडिदिन्छौँ त्यस्तो व्यवस्था गरेका छौँ 10 वर्षभन्दा माथिकै बच्चाहरूलाई चाहिँ टिकट लाग्नेछ र प्रत्येक हामीले चाहिँ 800 सङ्घ संस्थालाई हामीले चाहिँ अस्ति 11 र 12 गते भनौँ 11 र 10 र 11 गते हामीले चाहिँ यो पत्रचार गरिसकेका छौँ आम टोली विकास अनि क्लब सङ्घ संस्थालाई चाहिँ बाँड्दै गर्दा हाम्रो चाहिँ 3 दिन लागेको छ त्यो भनेपछि उहाँहरूबाट आउँदै गर्दाखेरि एउटा हामीले ऱ्यालीमा बोलाउँछौँ उहाँहरूलाई ऱ्यालीमा पक्कै पनि सहभागी हुनुहुन्छ सहभागी हुँदै गर्दा अब एउटा टोली विकासलाई हामीले चाहिँ 10 पास दियो भने पनि अब तपाईँको 192 टोली विकास छ त्यसलाई दिनु पऱ्यो त्यसरी क्लबहरू छ त्यसलाई दिँदाखेरि हाम्रो चाहिँ अब 8-10 हजार हामीले यो पटाके पास पनि वितरण गर्ने सोच बनाएका छौँ त्यसै कारण यहाँमा कसैलाई यो हुने खानेलाई चाहिँ पास दियो नहुनेलाई दिएन भन्ने कुराबाट तपाईँहरू पनि यही मैले मेरो सन्देशबाट बुझ्न होला भन्न चाहन्छु जस्तै प्रेमजी अब मेला मेला नै हो मेलाको आफ्नो उद्देश्य हुन्छ लक्ष्य हुन्छ खास गरी तपाईँहरूको लक्ष्य के हो उद्देश्य के हो यो मेला लगाउनु पछाडि कारण व्यापार प्रवर्धन कृषिलाई चाहिँ प्राथमिकता भन्ने त्यो नारासहित हामीले काममा व्यवहारमा पनि उतारेका छौँ र व्यवसायहरूको चाहिँ यो कर सम्बन्धी होइन अब यो कसैले भाडामा बसेको छ त्यहाँ भाडामा बस्दै गर्दाखेरि भाडा बढाउने सम्बन्धमा अब त्यस्ता कुराहरूलाई चाहिँ यो सङ्गठनले चाहिँ हेर्ने गरिराखेको हुँदा एक बेला बेला चाहिँ यो मेला लाउने पनि एउटा समयअनुसार यो व्यवसायको चाहिँ 2 पैसा पनि आर्जन हुन्छ भन्ने हेतुले हामीले लाउने कार्यक्रम राखिराख्छौँ अनि 25 करोडको व्यापार गर्ने भने भन्नुभएको छ खुद नाफा कति होला
नाफा त नाफा घाटा त व्यवसायमा यस्तै हो, समय अनुसार हुनु पनि सक्छ, समय अनुसार नहुनु पनि सक्छ। हिजो चाहिँ पराडो चढ्ने मान्छेहरू अहिले स्कुटी चढाए पनि देख्छु मैले व्यवसायमा। जस्तै यो अहिले आर्थिक मन्दीको साथै व्यवसायलाई लागेको चर्को करले गर्दा हामीहरू एकदमै मारमा परेका छौँ। हामीभन्दा पनि साना ठुला सबै तपाईँले देख्नु भएको छ, अहिले चाहिँ चलायमान छैनन् व्यवसायहरू। र यो 25 करोडको व्यवसायमा व्यवहार भन्ने कुरा, हामीले व्यवसाय भन्ने कुरा हामी सबै समग्र 350 स्टुलबाटै हुनेको 12 दिनकै यसलाई हामीले टोटलाइजर गरायो त्यही नै होइन हजुर। अब विशेष अब मेला त मेला नै हो, तपाईँहरूले गर्ने मेलामा सङ्घ संस्थाले त साथ दिएका छन्, सरकारी निकाय जहाँ एउटा सरकारको विषय राख्ने निकायले कतिको साथ दिएछ? जस्तै पर्यटक मन्त्रालय भयो होइन, त्यस्तो ठाउँमा चाहिँ हामीहरूले चाहिँ पत्राचार गरिसकेका छौँ। र यो चुनावको बिचमा माहौलले गर्दाखेरि हामी चाहिँ उहाँहरूसँग सम्पर्कमा आएको छैनौँ। अब चाहिँ केही दिनमा हामी चाहिँ अब यो मेला पनि काम हुँदैछ, सायद आज भोलिमा हामी उहाँहरूसँग पनि सम्पर्कमा रहन्छौँ। र नगरपालिकाले त अब आयोजकको हिसाबले पनि हामीलाई सहयोग पक्कै गर्नुहुन्छ भन्ने चाहन्छौँ। त्यसमा पनि हाम्रो त्रिलोत्तमा नगरपालिकाको हाम्रो मेयर साहब रामकृष्ण खानजीले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छौँ। त्यसै गरी हामी यो आर्थिक मामिला मन्त्री कृष्णध्वज श्रेष्ठजीका पनि हामीले पत्र पठाइसकेका छौँ, त्यहाँबाट पनि केही आशा छौँ हामीलाई चाहिँ सहयोग हुन्छ भन्ने। ठिक छ, अब चुनावी माहौलले देश बदलिएको छ, अब सरकार बन्ने तयारी पनि सायद हुन्छ अब केही समयपछि। यहाँहरू कसले उद्घाटन गर्छ यो बेला? हामीले चाहिँ खासै गरी अब यो सङ्गठनमा चाहिँ म आफै पनि नेकपा माओवादी केन्द्र तिलोत्तमा नगर कमिटीको उपाध्यक्ष र म 70 देखि 74 युवाको नेतृत्व गरेको, नेकपा हुँदा पनि म संयोजक गएर खकै थिएँ होइन 74 चुनावमा। र अहिले चाहिँ हामी नेकपा माओवादीको माओवादी केन्द्रमा पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेडलाई चाहिँ ल्याउने हामीले एउटा मनसाय बनाएको थियौँ। उहाँसँग सम्पर्क गर्दाखेरि उहाँको चाहिँ समय अनुकूल नमिलेको र फेरि उपराष्ट्रपति नन्दकिशोर कुनलाई ल्याउनुपर्छ कि भन्ने कुरामा चाहिँ हामीले पत्र पनि पठाएको थियौँ। उहाँलाई चाहिँ 15 दिन पहिले पठाउनु पर्ने रहेछ, अनि त्यो कारणले चाहिँ उहाँबाट पनि सम्भव देखिएन। अब अर्थमन्त्रीतिर लागिरहेको छ जनआदर्शनका लागि, अब त्यो कतिको सक्सेस हुन्छ हेरौँ, नभए चाहिँ हाम्रो यहाँ मुख्यमन्त्रीजी कुलप्रसादजीलाई पक्कै पनि ल्याउँछौँ भने यसरी अप्सनहरू छ कि यसरी तपाईँहरू तय गर्दै हुनुहुन्छ? हजुर तय छ होइन, जति जति मेला नजिक आउँछ त्यति त्यति ढुकढुकी बढ्यो होला है प्रवीण? एकदमै सबै कुरा, अब त्यहाँ चाहिँ संरचना बनाउनेदेखि स्टल दर्ता गर्न आउनेदेखि व्यवसायहरू आउने कि होइन, दर्शकहरू आउने कि होइन, कस्ता कलाकारले आउँदा दर्शकहरू भेटिदिने हो, कसलाई ल्यायो, कोही मान्छे छुट्ने हो कि होइन, कुनै सङ्घ संस्था छुट्ने हो कि भन्ने एकदमै गाह्रो हुँदो रहेछ। सङ्घ संस्था चलाउँदै गर्दा त धेरैजनाको अब घरमा त परिवारको मन बुझाउन सकिन्न भने यत्रोलाई बुझाउन अलिक गाह्रै छ, त्यो कारणले चाहिँ एकदमै अप्ठ्यारो छ मलाई। अहिले हेर्नुहोस् दिनरात नभनेर पनि खटिएको छु, कतै कोही मान्छे कोही सङ्घ संस्था कोही साथीभाइ कोही राजनीति दलका साथीहरूलाई कोही मार्फतमा पत्र सत्र पठाउने ठाउँमा र बोलाउने ठाउँमा बोलाउन कतै गल्ती भएको खण्डमा सेवा दिनुहोला भन्न पनि चाहन्छु। एउटा सन्दर्भ, मैले तपाईँहरूले कति कमाउनुहुन्छ भनेर त सोधेँ सोध्नलाई, तर तपाईँहरू कति खर्च होला जस्तो छ र कसरी म्यानेज गर्नुभएको छ? अब तपाईँको अहिलेको स्थितिमा फलामको रेट कति छ तपाईँहरूले यो भन्नै परेन होइन, अब हाम्रो टनौँ टन फलामहरू लाग्छ त्यहाँ देख्नु भएको छ स्टिल बन्द, अनि त्यसपछि पुरै राउन्डिङ 5 बिघामा हामीले चाहिँ त्यसलाई चाहिँ पुरै घेरबन्दी गर्दाखेरि त्यो कति टिन लाग्छ कति फलाम लाग्छ होइन, अब 350 स्टिल बनाउँदा कति टिन लाग्छ कति फलाम लाग्छ, त्यसै गरी स्टेजमा लिएर समग्र चाहिँ अब झुलासुला त त्यो हामीले बाहिरबाट ल्याउने कुरा, अब संरचना सबै बनाउँदाखेरि कति लागेला म यो मूल्य भन्न चाहन्न, अब सबै आम जनताले बुझाएको छन् यसको बारे। अब घर बनाउँछन् मान्छेले फलामको एउटा केही न केही जाल ल्याउँदाखेरि कति पर्छ त्यसरी पनि मूल्याङ्कन गरिदिउँला भन्न चाहन्छु। तपाईँ अधिकांश मान्छेलाई टिकट फेरि दिनुभएको छ, अब स्टलहरू पनि सबै भरिन्छ भरिन्न त्यो एकातर्फ, तैपनि यस्तो चुनौतीलाई तपाईँहरू पुरै हृदयमा हृदयङ्गम गरेर अगाडि बढ्नु भएको छ, के हो खास? यो त यो एउटा प्रतिस्पर्धाको बेला र हिजो पनि लाउँदै गर्दा हाम्रो कोभिडले रोकिएर एउटा बाध्यता पनि छ हामीलाई लाउनुपर्ने। अहिले आर्थिक मन्दी भएको बेला अब कतै स्पोन्सर होइन कतै विज्ञापन खोज्दा पनि अहिलेसम्म एक ठाउँ पनि गइएको छैन हामी, तर त्यति त्यही पनि हिम्मत गरिरहेको छ जहाँ हाम्रो सङ्गठनभित्र रहेका साथीहरूले 2-4 लाख रुपियाँ परेको खण्डमा आफै पनि खर्च गराउन भन्ने हिसाबले सबैले मनमोल दिएको हुँदा म पनि अगाडि बढेको छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। भनेपछि हिम्मत हो तपाईँको है, हिम्मत साहस हो, ठिक छ। 2-4 लाख ऋण थपेला के फरक पर्छ? टिम कस्तो छ तपाईँसँग, टिम काम गर्ने टिम? टिम हाम्रो चाहिँ एकदमै हामी हाम्रो कार्य समिति चाहिँ 23 जनाको छ होइन, 6 जना सल्लाहकार हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ टिमले चाहिँ समग्र रूपमा चाहिँ जसले जो जिम्मेवारी जसले पाएको थियो जो जो जिम्मेवारी उपकमिटी हुँदै गर्दा संयोजक उसले चाहिँ पूर्ण रूपमा काम गरेको छन्, जिम्मेवारपूर्ण तरिकाले काम गरेका छन्। अब कतै गर्दै गर्दा अलिक तलमाथि हुन्छ, त्यहाँमा चाहिँ सुधार्ने। जस्तै अब मेला आयोजना गर्नका निम्ति धेरै दिन बाँकी छन्, कति प्रतिशत काम सकियो?
हाम्रो चाहिँ 80% सिद्धिसकेको छ भनौँ 20% बाँकी छ अब त्यो झुलाहरूको माथि जोड्नु छ अलिकति अब स्टलको माथि त्यही च्यादर मात्रै ठोक्नु छ अरू सबै सम्पन्न भइसकेको छ होटलहरू सबै सम्पन्न भइसकेको छ त्यहाँबाट पानीबाट लिएर विद्युतहरू सबै रेडी भइसकेको छ अनि गेटको लागि हामीले चाहिँ थोरै भए पनि एउटा फरक टाइपको बनाउनु पर्छ कि भनेर चाहिँ अझै कस्तो कस्तो मोडल के केलाई सङ्केत गर्न खोज्नुभएको छ खास हामीले चाहिँ यो शान्तिको प्रतीक भनेर चाहिँ चिनिने हामीले चाहिँ पहिलेदेखि पनि हामीले चाहिँ परेवा परिवारलाई चाहिँ राखिराखेका थियौँ त्यसैलाई चाहिँ अलि नमुना बनाउनु छ कि भनेर त्यसले लागेको छौँ त्यो डिजाइन दिएको छ अझै पनि छलफलमा छ त्यो के राख्नुपर्ने भनेर आज साँझसम्म छलफल भयो तपाईँहरू संरचना बनाउनुहुन्छ र विशेष गरी अन्तत गत्वा तपाईँले त्यसलाई भत्काउनुहुन्छ कि हजुर हजुर स्थायी समाधान गर्नका निम्ति राज्यले के पहल गरोस् भन्ने चाहनुहुन्छ तपाईँ हामी राज्यलाई त यस्तो चाहन्छौँ जस्तै बुटल मण्डपमा अहिले बनाइदिएको छ व्यवसायको लागि त्यस्तो हाम्रो तिल दमन रहोस् भन्न चाहन्छौँ होइन भने रूपन्देहीमा प्रत्येक वर्ष एक एकवटा संस्थाले लाओस् सब एउटा एक ठाउँ लाउनुपर्छ भन्न चाहन्छौँ यहाँ त टोलै पिक्से खोला घरै पिक्से भनौँ न यस्ता कार्यक्रमहरू राख्न थाले कलाकार ल्याएर जब दुई चार दिनै मेला लाउन थालेपछि त्यो अलिकति राम्रो छैन राज्यले हामीलाई त अब त्यहीँ एउटा कुनै ठाउँ लिइदियोस् व्यवस्थित गरिदियोस् भन्न चाहन्छौँ नि बुटल जस्तै तर हामी त्यसका लागि बारम्बार अब हामी राज्यसँग जोडिएका पनि छौँ तर जग्गा नभएकाले अलि असम्भव छ र हामीसँग जग्गा पनि छ हुने भए पनि खोलातिर छेउमा छ छेउमा हामीले त्यहाँ मेला लाउँदै गर्दा आम जनताहरू त्यहाँ जाने जस्तो पनि देखिन्न लोकेसनले साथ नदिएको भन्नुपर्छ मैले र अनि हामीले चाहिँ यही थोरै विद्युतको कुरामा जोड्न चाहन्छु अस्ति मात्रै हामी अब विद्युतमा चाहिँ 75 केभीको लाइन ल्याउन जाँदै गर्दाखेरि हामीले चाहिँ चाहन्छौँ 1,50,000 धरेर राख्नु पऱ्यो त्यस गरी हामीले 45,000 मिटर लिनु पऱ्यो 45,000 मिटरलाई चाहिँ हामीले चाहिँ त्यहीँ राख्दा के हुन्छ त पछि फेरि अर्को साल पनि त हामीले मेरो अर्को ल्याउँछ हामी पालो पालो विषयमा भन्ने कुरा गर्दा मन्थली 8,000 रुपियाँ हामीले त्यसको चाहिँ न्यूनतम शुल्क तिर्नुपर्ने छ भने 12,96,000 1,00,000 तिर्नुपर्ने कारणले राज्यबाट हामीलाई केही सुविधा छैन र हामी लागिराख्दा पनि हामीले पाएका छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु बडो विडम्बना है विडम्बना एकदमै विडम्बना छ केही गर्छौँ देशको निम्ति आर्थिक समृद्धिका निम्ति भूमिका खेल्छौँ भन्दा पनि सहयोग भएन भएन अब तपाईँको अहिले हामीले त्यही 10 दिनको लागि मेला लाउँदैछौँ होइन तर यति बेरोजगार छन् युवा युवती तपाईँको हामीसँग चाहिँ  150,000 चाहिँ फर्म भरिएको छ कि 10 दिनको कामको लागि जब हामीले उसको पारिश्रमिक चाहिँ थुकेका छैनौँ अहिले होइन अब 1,000-2,000 दिने कुरो भएन जस्तै हिजो म्यादी भएका भाइहरू कति सुरक्षाको लागि आएको छन् होइन अब जति बेरोजगार बहिनीहरू थियो त्यो टिकटका लागि हेर्नुहोस् 150,000 हाम्रो फर्म छ कि भने चाहिँ हामी हाम्रो राज्यबाट चाहिँ युवाहरूलाई चाहिँ केही फेसिलिटी छैन यसको लागि चाहिँ राज्यले अलिकति सोचोस् भन्न चाहन्छु अब सुरक्षा संवेदनशीलताका कुराहरू कतिपय मेलाहरूमा स्टल धनीहरूले हाम्रो सामग्री नै हराउँछ यसमा महत्त्व दिइएन आयोजकले हेरेनन् भन्ने खालको गुनासो गर्छन् कि यसमा तपाईँहरू कति सचेत हुनुहुन्छ एकदमै यो त जसले पनि त्यो सोध्नुपर्ने बाध्य पनि हो बिचरा उहाँको लाखौँको सामानहरू छोडेर जानुहुन्छ अब एउटा सुरक्षाकर्मी चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मी राखिदिएको सुरक्षा सही सही छैन भन्ने कुरा हामी आयोजकलाई थाहा हुने कुरो त भएन सुरक्षाकै निकायले थाहा हुने कुरा हो र उहाँले गरेको गुनासो एकदमै ठिक हो हामीले पनि यसका लागि चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ सुरक्षाकर्मीलाई चाहिँ यो अहिले चाहिँ हामीसँगै सचिवालयमा बोलाएर अनि त्यसपछि हाम्रो बा विषय र त्यो स्टलको विषयमा चाहिँ उहाँहरूलाई यो गर्नु हुँदैन भन्ने खाले किसिमको चाहिँ उहाँहरू सुझाव सल्लाह दिएर हाम्रो प्रत्येक ठाउँमा सिसी क्यामेरा राख्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु अब प्रेमजी हामीसँग धेरै समय बाँकी छैन किनकि तपाईँको असाध्यै व्यस्तता छ मैले व्यस्तताको बिचमा पनि यहाँलाई निम्तो दिएको खास धन्यवाद किनकि तपाईँहरूले गरेका कर्म आम नागरिकले बुझ्न पाउनुपर्छ धन्यवाद अहिले पनि तिलोत्तममा मेला छ हो भन्ने खालको प्रश्न बाहिर उठ्छन् कि हजुर किनकि यो चुनावको बेला थियो चुनावको बेलामा धेरै मानिसहरू चुनावतर्फ केन्द्रित रहे किनकि तपाईँहरूले गर्न थालेको कर्मलाई हामीले उजागर गर्दै एउटा मिडियाको दायित्व र जिम्मेवारी धन्यवाद एकदमै अब यो टेलिभिजन हेर्ने महानुभाव जसले बुद्ध सामुदायिक टेलिभिजन हेर्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई पछ्याइराख्नु भएको छ तमाम महानुभावलाई तपाईँ एउटा मेला आयोजक समितिको पनि संयोजक यतातर्फ तपाईँ जसरी रूप तिलोत्तमा उद्योग व्यापार सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ अर्कोतर्फ मेलाको तपाईँ संयोजक पनि हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ कसरी निम्त दिन चाहनुहुन्छ सम्पूर्ण आम रूपी मेरा तिलोत्तमावासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी समग्रलाई चाहिँ यो 2-3 वर्षको ग्यापमा लाउँदै गरेको तिलोत्तमा उद्योग व्यापार सङ्गठनले दोस्रो तिलोत्तमा औद्योगिक व्यापार पर्यटक महोत्सव 2079 लाउँदै गर्दा गर्दैछ र यही 15-26 गते मङ्सिर 15-26 गते लाउन लागेको हुँदा सम्पूर्ण दर्शकहरू आम पब्लिकहरू हाम्रो मेलामा आएर अवलोकन गरेर केही आफ्ना जिज्ञासा छन् भने पनि हामीसँग जोडिएर सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु र आएर पक्कै पनि रमाइलो गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद र सँगसँगै जुन उद्देश्यले मेला आयोजना गर्नुभएको छ पूर्ण रूपमा सफल हुनुहोला प्रेम
सफल हुने मान्छे हामीलाई महसुस छ यहाँ सफल हुनुलाई शुभकामना धन्यवाद खेमजी यो पक्कै पनि तपाईँले दिएको शुभकामना हामीलाई लागू हुनेछ र आम दर्शकहरूलाई फेरि पनि म चाहिँ यो मङ्सिर 15 देखि 26 गतेसम्म हुन गइरहेको तिलोत्तमा दोस्रो औद्योगिक व्यापार मेलामा सहभागी हुनको लागि यहीँबाट अनुरोध गर्दै बिदा हुन्छु नमस्ते आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा उद्योग व्यापार सङ्गठनका अध्यक्ष जो तिलोत्तमा औद्योगिक व्यापार मेला आउँदो मङ्सिर 15 गतेदेखि 26 गतेसँग सम्म आयोजना हुँदैछ त्यो सम्पूर्ण मेलाका संयोजक प्रेम जीएमसँग मेला कसरी अगाडि बढ्दैछ के गरिँदैछ त्यहाँ हेर्न योग्य कुराहरू के छन् आम नागरिक त्यहाँ किन पुग्ने यी विविध सन्दर्भमा उहाँसँग हामी छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै मेला महोत्सव घुम्नुपर्छ र व्यापार व्यवसाय प्रवर्धन गर्नका निम्ति हामीले पनि भूमिका खेल्नुपर्छ उहाँले भने जस्तै यहाँहरू सबै तिलोत्तमा व्यापार मेलामा सहभागी भइदिनु होला यो आग्रह गर्दै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।